धन्यवाद छ वचपूर्ण भनाई सँगसँगै र मन्त्री ज्यूको धेरै कार्यक्रम भेट्नु पर्ने भएको कारणले आफ्नो वचपूर्ण भनाई सँगसँगै मैले अघि नै भने दिदीले हाम्रो कार्यक्रममा आउनुभयो र आफ्नो सानो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु सम्मान सदस्यता प्रमाणपत्र वितरण तथा टिसको यो कार्यक्रमका अध्यक्ष ज्यू सम्पूर्ण आयोजक मित्रहरू आज सम्मानित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्व ज्यूहरू र मराङ समाजका सम्पूर्ण सदस्य ज्यूहरू र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू आज टिसको पर्व हामी सबै नेपाली महिलाहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न रूपले मनाउने गरेका छौँ र आज यो मराङ समाजले पनि आफ्ना नियमित विभिन्न कार्यक्रमको साथसाथै तिजको कार्यक्रम पनि सँगैसँगै राखेको छ र म तिजको अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु र आदरणीय दिदीबहिनी दाजुभाइहरू अहिले देशमा महत्त्वपूर्ण परिवर्तन भएको छ अर्थात् नेपाली जनताले लामो समयसम्म एउटा आशा गरेको विश्वास गरेको यो देशमा राजनीतिक रूपमा चाहिँ स्थिरता होस् राजनीतिक रूपमा चाहिँ परिवर्तन होस् भन्ने हिसाबले धेरै चाहना भावना राखेको स्थितिमा अहिले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान निर्माणपछि देशमा तीन तहको निर्वाचन भएर तीन तहको सरकार पनि आइसकेको छ यहाँलाई थाहा छ स्थानीय सरकार प्रदेश सरकार र सङ्घको सरकार तीन तहको सरकार अहिले नेपालमा स्थापित भइसकेको छ र जनताको चाहना अनुसार राजनीतिक स्थिरता पनि कायम भइसकेको छ तर पनि हामीले राजनीतिक स्थिरताको साथसाथै यो देशको विकासको लागि यो देशको निर्माण गर्नको लागि हामी सबै एक ढिक्का नभएसम्म राजनीतिक स्थिरताले मात्रै ठुलो कुरो हुँदैन हामी सबै एकजुट भएर विकास निर्माणमा लाग्न सक्यौँ भने हामीले राजनीतिक हिसाबले यो देशलाई एउटा समुन्नत समृद्ध बनाउन सक्छौँ त्यस कारणले गर्दाखेरि म यहाँहरूको बिचमा यो टिसको अवसरमा यहाँहरूलाई सबैलाई शुभकामना के दिन चाहन्छु भने यो टिसको पर्वले हामी सबैलाई एकजुट बनाएर यो देशमा अहिले सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपाली बनाउने जुन खालको एउटा महान अभियान छ महान लक्ष्य छ त्यो लक्ष्यलाई पुरा गर्नको लागि हामी सबै आफ्नो ठाउँबाट एकजुट भएर लागौँ भन्ने म यहाँहरूको बिचमा राख्न चाहन्छु त्यसको साथसाथै म महिला तथा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीको हैसियतले अहिले महिला बालबालिकाहरूमा जुन एउटा अधिकारको हिसाबले भन्यो भने संविधान र कानुनी हिसाबले भन्यो भने धेरै अधिकार बालबालिका महिलाहरूले धेरै अधिकार प्राप्त गरेका छन् तर पनि सामाजिक हिसाबले भन्यो भने अहिले पनि परिवर्तन भइसकेको छैन हाम्रो सोच चिन्तनहरू हाम्रा व्यवहारहरू अहिले पनि महिलाहरूलाई विभिन्न रूपले दबाउने शोषण गर्ने हिंसा गर्ने खालका चाहिँ संस्कार चिन्तन व्यवहारहरू अहिले हामीले देखिराखेका छौँ यहाँले सुन्नुभएको छ हरेक दिन जस्तो महिलाहरू अनेक किसिमबाट हिंसामा परेको बलात्कारमा परेको घटनाहरू यहाँले सुनिराख्नु भएको छ र यो किन यस्तो भइराखेको छ त भन्दाखेरि अहिले पनि देशमा राजनीति परिवर्तन भइसके पनि सामाजिक सोच विचारमा परिवर्तन भइसकेका छैन त्यसले हामीले राजनीतिक परिवर्तनको साथसाथै अब हामीले यो समाजलाई समृद्ध बनाउनको लागि समतामूलक बनाउनको लागि न्यायमूलक र सबैले बाँच्न पाउने सुखी जीवन बिताउन पाउने त्यस्तो खालको समाज निर्माण गर्नको लागि हामीले हाम्रो सोच विचारहरू परिवर्तन गरेर सबैलाई सम्मान नागरिकको रूपमा हेर्ने सबैलाई सम्मानित रूपमा चाहिँ व्यवहार गर्ने चाहे त्यो महिला होस् चाहे त्यो बालबालिका होस् चाहे त्यो ज्येष्ठ नागरिक होस् हरेक
नागरिकलाई हामीले सम्मानित नागरिकको रूपमा हेर्नुपर्छ, नागरिकको रूपमा हामीले व्यवहार गर्नुपर्छ भन्ने सोच विचारको साथ हामी सबै लाग्नुपर्छ। सबै नागरिक समाज, सबै विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू र हामीले हर नागरिकहरूले चाहिँ हाम्रा अधिकारको लागि, हामीले यो समाजलाई समृद्ध बनाउनको लागि हामी सबै आफ्नो ठाउँबाट लाग्नुपर्छ भन्ने र जिम्मेवारसँग हामीले सोच्नुपर्ने, व्यवहार गर्नुपर्ने आवश्यकता छ। र अहिलेको सरकारले खास गरी ज्येष्ठ नागरिकहरूको लागि हामीले उहाँहरूको हक अधिकारको लागि उहाँहरूको विशेष व्यवस्था, विशेष एउटा जीवन बिमा गर्नको लागि कुनै पनि ज्येष्ठ नागरिकहरू बिरामी हुनुभयो भने 70 वर्षभन्दा माथिका बिरामीहरू चाहिँ के अरे ज्येष्ठ नागरिकहरू बिरामी हुनुभयो भने उहाँहरूलाई छुट्टै हस्पिटलमा चाहिँ बेडको व्यवस्थादेखि लिएर 1,00,000 चाहिँ उहाँहरूलाई चाहिँ बिमा दिने व्यवस्था हामीले गरिराखेका छौँ भने अब आउने वर्षबाट हामीले ज्येष्ठ नागरिकको भत्ता पनि बढाएर हामीले चाहिँ हिजोको भन्दा हामीले डबल बनाउने खालको चाहिँ हामीले अहिले गृह कार्य पनि गरिराखेका छौँ। र त्यस्तै किसिमबाट हामीले महिलाहरूको निम्ति, बालबालिकाहरूको निम्ति पनि धेरै अधिकार सहितको के अरे जुन कानुन बनाउनको लागि अहिले विधेयक तयार गरेर हामीले संसदमा दर्ता गरिसकेका छौँ र हामीले त्यसबारेमा छलफल गरेर अहिले हामी खास गरी बालबालिका र महिलाहरूको अधिकारको पक्षमा संसदमा विधेयक पेस गरिसकेपछि त्यो छलफलकै क्रममा छ र त्यो छिट्टै नै हामीले कानुन बनाएर बालबालिकाहरूको हक अधिकारको लागि, उनीहरूको भविष्य सुनिश्चित गर्नको लागि पनि हामीले कानुन बनाउनेछौँ। त्यस्तै अपाङ्गहरूको हक अधिकारको लागि, ज्येष्ठ नागरिकहरूको हक अधिकारको लागि पनि हामीले कानुनहरू अझ परिमार्जित संशोधन गरेर हामीले चाहिँ संसदमा पेस गरेर त्यो अहिले छलफलकै क्रममा रहेको छ। त्यस कारणले गर्दाखेरि हामी अब यो देशलाई एउटा समृद्ध बनाउनको लागि नीति, ऐन, कानुन लगायत हाम्रा व्यवहार, सोच, चिन्तनलाई हामीले आमूल परिवर्तन गरेर हामी एउटा समतामूलक समाज निर्माण गर्ने अभियानमा छौँ। हामी सबै त्यो अभियानमा हामी लागौँ र हामी मराङ गाउँबाट जसरी काठमाडौँमा आएर बसेर हामीले विभिन्न पेसा व्यवसाय गरेका छौँ, हामीले आफ्नो ठाउँबाट, आफ्नो गाउँमा जहाँ हामी जन्म्यौँ, जहाँ हुर्कियौँ, त्यो गाउँको लागि पनि हामीले विकास निर्माण गर्नको लागि त्यो गाउँलाई केही भविष्यमा त्यो त्यहाँका जनताहरूको विकास निर्माणको लागि, त्यो ठाउँको विकास निर्माणको लागि पनि हामी आफ्नो ठाउँबाट योगदान दिनुको साथसाथै हामी सरकारको तर्फबाट, हामीले तिनै तहको सरकारबाट कसरी स्थानीय तहलाई बलियो बनाउने, कसरी स्थानीय तहलाई चाहिँ समुन्नत बनाउने भन्ने बारेमा चाहिँ हामीले ठोस कार्यक्रम र ठोस योजनाको साथ सरकार पनि लागिरहेको छ र सरकारलाई सबै जनताको सरसहयोग आवश्यकता पर्छ र जनताको सरसहयोगबाट नै हामीले समुन्नत समाज बनाउन सक्छौँ। यस बारेमा सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक आह्वान गर्दै यहाँलाई तिजको यो पर्वमा फेरि पनि म शुभकामना दिँदै र मराङ काठमाडौँ समाज अझै योभन्दा अझै प्रगति गर्दै जाओस्, धेरै राम्रा कामहरू, विभिन्न रचनात्मक सृजनात्मक कामहरू गर्दै मराङ समाजलाई उन्नत बनाउनको लागि, विकास गर्नको लागि र आफ्नो गाउँलाई पनि विभिन्न हिसाबले चाहिँ योगदान पुर्याउनको लागि पनि सफल होस् भन्ने हार्दिक शुभकामना दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। धन्यवाद छ दिदीलाई, धेरै धेरै पोषपूर्ण भनाइ सँगसँगै, र दिदीलाई एकदमै हतार छ, अर्को कार्यक्रममा पनि भ्याउनु पर्नेछ, त्यस कारणले हाम्रो समाजको तर्फबाट दिदीलाई सधैँ सधैँ बधाई दिँदै र आजको दिदी पर्व अतिथिहरूलाई मायाको चिनो प्रदान गरिदिनु हुन, विशेष अतिथि श्री धनबहादुर गुरुङज्यू र अध्यक्षको हातबाट सम्मान प्रदान गर्न दिनु हुन विनम्र अनुरोध गर्दछु। र बधाई छ दिदी, हाम्रो कार्यक्रममा आउनुभयो, धन्यवाद छ। र खै खिर त खान ल्याइदिनु होला दिदीलाई, ल दिदीलाई पोको पागेर, पोको पारेर लाउनुहोस् याम सर, हेलो याम सर, थोरै खिर
पोक पारेर भए पनि हाम्रो मरानको खीर त्यहाँ लगिदिनु हुन विनम्र अनुरोध गर्दछु। ल दिदीलाई बाई बाई गरेर सबैले छा ताली बजाएर अनि बाई बाई गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। ल दिदी बाई बाई, धेरै धेरै धन्यवाद छ हाम्रो समाजको कार्यक्रममा पालिदिनु भयो परम अतिथिको रूपमा, र फेरि पनि अर्को कार्यक्रममा दिदीलाई फेरि बोलाउने वाचा गर्दै आज हाम्रो दिदीलाई हाम्रो समाजको तर्फबाट बधाई धन्यवाद। ओके, हाम्रो यो समाजलाई यो कार्यक्रमलाई विभिन्न